हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो हे पहिला पहिला यही जनलाई पिरेसी भाउ खाकी छौ काठमाडौँ सिरेसी कान्छिनको मिनी बस कान्छिनको मिनी बस जालमा बसी बोलाउने को नि लाई हालौ मोनी हे यति कुरा बुझा के बादले यो मन गिडो नि बिर्स्यौ होला कोदोको ढिँडो नि तानसिनको मिनी बस तानसिनको मिनी बस जालमा बसे बोलाउने को हो नि लाइ हाल्यो मोहनी हे घाँस दाउरा गरेको ठाउँमै छ जेन सहरमा मन छै गाउँमै छ तानसिनको मिनी बस तानसिनको मिनी बस जालमा बसी बोलाउने को हो नि लाइ हाल्यो मोहनी हे लुरी थियो जवानी चढेछ जानसँगै बाउ पनि बढेछ तानसिनको मिनी बस तानसिनको मिनी बस जालमा बसी बोलाउने को नि लाइ हाल्यौ मोहनी हे कमी छैन दिनलाई ज्ञानको रिस नगर खानदानी ज्ञानको तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूलमन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ म बालकुमार श्रेष्ठ दर्शकवृन्द यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन नेपाल खबर अफिस युट्युब च्यानल र नेपाल लाइभ दुरी फेसबुक पेज मार्फत संसारभरबाट निहालिरहनु भएको छ यहाँहरू सबै सबैमा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै आज पनि बसाले अगाडि बढाउने अनुमति चाहन्छु यहाँहरूलाई थाहा छ नेपाल रोधी घरको यो मञ्चमा धेरै अग्रजदेखि अनुजसम्म समकालीन सबै खाले कलाकारहरू आउनुहुन्छ र आज भने विशेष गरिकन नवलपुर जिल्लालाई प्रतिनिधित्व गर्दै आदरणीय कलाकारहरूलाई हामीले निमन्त्रणा गरेका छौँ आज पुरुष नेतृत्व गर्दै हुनुहुन्छ अत्यन्तै मिठो आवाज छ उहाँको र असाध्यै मिठो दोहोरी गाउनुहुन्छ आदरणीय भक्त थापा मगर दाई हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत छ र हाम्रो भक्त दाईलाई स्वरमा सुर भरेर साथ दिनको लागि हुनुहुन्छ गायकद्वय झपेन्द्र राणा मगरजी हुनुहुन्छ त्यसै गरी प्रकाश खरेलजी हुनुहुन्छ यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ र सँगै हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्वहरू बुवाहरू हुनुहुन्छ यहाँहरू सबै सबैलाई हार्दिक सम्मान छ र आज हाम्रो भक्त दाईसँग आमुन्य सामुन्य हुँदै हुनुहुन्छ यहाँ पनि नेपाल रोधी घरमा आज उपस्थित हुनुहुन्छ टक्कर गर्नको लागि मान्छे पनि उत्तिकै राम्रै हुनुहुन्छ मिठो स्वर छ मिठो दोहोरी गाउनुहुन्छ सपना परियारज्यू यहाँलाई धेरै धेरै स्वागत छ र हाम्रो सपना ज्यूलाई साथ दिनको लागि गायिका बालिका तामाङ हुनुहुन्छ त्यसै गरी हाम्रो टिकिसरा राणा मगर दिदी हुनुहुन्छ धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगै रहनु नि हाम्रो सम्पूर्ण आदरणीय दिदी बहिनीहरू हुनुहुन्छ सबै सबैलाई हार्दिक स्वागत छ र सबै सबैलाई मैले स्वागत गरिसकेको छु अब भने आजको रमाइलो मेलोतर्फ नै प्रवेश गर्न चाहन्छौँ आज हामीले गाउँदैछौँ अत्यन्तै मिठो पुरानो भाका तानसिनको मिनी बस यस गीतसँग सम्बन्धित आदरणीय बाला अधिकारी श्रीमन्तमणि खराल त्यसै गरी लक्ष्मी उपाने सम्बन्धित सम्पूर्ण श्रेष्ठा कलाकारप्रति उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गर्छौँ हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला
मनमा छुट्टै तरङ्ग छ छाई नेपाल रोदीमा भेट भाछ तानसिनको मिनीबास तानसिनको मिनीबास जामा बसे लुभाउने को नि लाई हालौ मोहनी तरङ्ग छ छाई नेपाल रोदीमा भेट भाछ भेट पनि भएको तानसिनको मिनीबास तानसिनको मिनीबास जामा बसे बोलाउने को नि लाई हाल्यो मोहनी तिम्रो नाम सपना तानसिनको मिनीबास तानसिनको मिनीबास जालमा बसे डोलाउनेको नि लाई हाल्यो मोहनी तिम्रो नाम सपना सुन्छु तिम्रो नाम सपना तानसिनको मिनीबास तानसिनको मिनीबास बोलाउने को नि लाई हाल्यो मोहनी
पहिला पहिला पिरती सरेको चिन्छौ चिन्छौ एकछिन छाड पारेको तानसेनको मिनीबास तानसेनको मिनीबास जलमा बसी बोलाउने को नि खाइहाल्यौ मोहनी पिरती सरेको चिन्छौ चिन्छौ एकछिन छाड पारेको पहिला यही जनलाई पिरेसी भाउखा कि छौ काठमाडौँ सिरेसी तान्सिनको मिनीबास तान्सिनको मिनीबास जलमा बसी बोलाउने को नि लैहाल्यौ मोहनी यही जनलाई पिरेसी भाउखा कि छौ बाउ पनि बढेछ तानसिनको मिनीबास तानसिनको मिनीबास जालमा बसी बोलाउने को नि लैहाल्यौ मोहनी जवानी चढेछ जाना सँगै बाउ पनि बढेछ तानसिनको मिनीबास तानसिनको बोलाउने को नि लैहाल्यौ मोहनी
पहिला थियो नि सधिया राम्री मान्छे सबैको अधिया तानसिनको मिनीबा तानसिनको मिनीबा जालमा बसी बोलाउने को नि लाइहाल्यो मोहनी थियो नि सबैको आलिया तान्सिनको मिनी बास तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी हे बढी बोल्यो दिमला खोरामा सबै कुरे सरकारी हो बुझ्यौ कि अधुरो तान्सिनको मिनी बास तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लैहाल्यो मोहनी गरेको कुरो नानी तिमीले बुझ्यौ कि अधुरो तान्सिनको मिनी बास तान्सिनको मिनी बास बोलाउने को नि लाइहाल्यो मोहनी तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी हे जिस्काइ हाल्ने देख्ना साथ केटी नि अब बुझ कि छैन माते कता हो ढल्का कि मकै छोडी चौमिनमा पल्का कि तान्सिनको मिनी बास तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी कता हो ढल्का कि मकै छोडी चौमिनमा पल्का कि तान्सिनको मिनी बास तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी तान्सिनको मिनी बास जालमा बसे बोलाउने को नि लाइहाल्यो मोहनी हे यति कुरा बुझा के काम
चम्चा सँग नसाट तानसिनको मिनी बस, तानसिनको मिनी बस, जालमा बसी डोलाउने कोनी भइहाल्यो मोहनी, दिएको हात त्यो हातलाई चम्चा सँग नसाट तानसिनको मिनी बस, तानसिनको मिनी बस, जालमा बसी डोलाउने को हाल्यो मोहनी, तानसिनको मिनी बस, जालमा बसी बोलाउने खोजी आइहाल्यो पर्छु गाउँमा जन्म्या यो ज्यानले त्यही गर्छु, तानसिनको मिनी बस, तानसिनको मिनी बस, जालमा बसे बोलाउने को नि खाइहाल्यो मोहनी, मदङ्गै पर्छु गाउँमा जन्म्या यो ज्यानले त्यही गर्छु, तानसिनको मिनी बस, तानसिनको मिनी बस, घरमा बसी चलाउने खोनी खाइहाल्यो मोहनी, तानसिनको मिनी बस, घरमा बसी बोलाउने खोनी खाइहाल्यो मोहनी। हे गाडी चढ्दा डराउँछौ कोदोको ढिँडो नि, तानसिनको मिनी बस, तानसिनको मिनी बस, जालमा बसी बोलाउने को नि लाइहाल्यो मोहनी, यो मन गिरो नि बिर्स्यौ होला कोदोको ढिँडो नि, तानसिनको मिनी बस, तानसिनको मिनी बस, बोलाउने कोनी लाइहाल्यो मोहनी, तानसिनको मिनी बस, जालमा बसे बोलाउने कोनी लाइहाल्यो मोहनी। हे घाँस दाउरा गरेको ठाउँमै छ जेन सहरमा मन अझै गाउँमै छ, तानसिनको मोहनी,
त्यो मन ढल्के छ ढलक्क बल्ल याद आएछ झलक्क तानसिनको मिनी बस तानसिनको मिनी बस जलमा बसी बोलाउने को नि लाइहाल्यो मोहनी यो हालत हल्लामा आएछ झलक्क तानसिनको मिनी बस तानसिनको मिनी बस जलमा बसी बोलाउने को नि लाइहाल्यो मोहनी तानसिनको मिनी बस जलमा बसी बोलाउने को नि लाइहाल्यो खाऊ पनि भने नौ तानसिनको मिनी बस तानसिनको मिनी बस घरमा बसी बोलाउने को नि लाइहाल्यौ मोहनी गाउँले लैजाने नौ चिसो पनि खाऊ पनि भने नौ तानसिनको मिनी बस तानसिनको मिनी बस बोलाउने को नि लाइहाल्यौ मोहनी तानसिनको मिनी बस जालमा बसे बोलाउने को नि लाइहाल्यौ मोहनी हे भन्न पनि भोखा सखास गाउँले पर्यो खान्छौ कि तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने कोहोनी लाइहाल्यो मोहनी आजको यो असाध्यै अर्ग्यानिक दोहोरी मलाई एकदमै अर्ग्यानिक लाग्यो उत्कृष्ट लाग्यो हाम्रो दर्शकवृन्दलाई पनि पक्कै रमाइलो मिठो लागेको हुनुपर्दछ म यति बेला छोटो मिठो कुराकानीसँगै आजको कार्यक्रममा बिट मार्ने प्रयासमा रहनेछु सर्वप्रथम म हाम्रो भक्त थापा मगर जसले आज असाध्यै मिठो अर्ग्यानिक दोहोरी गाउनुभयो के कस्तो अनुभव भइरहेको छ र हाम्रो यो नेपाल दुधीघर यति बेला विभिन्न देश विदेश टेलिभिजनबाट प्रत्यक्ष रूपमा धेरै गाउँ बस्ती कुना कन्दराबाट नियालिरहनु भएको छ के भन्न चाहनुहुन्छ सर्वप्रथम त यी नेपाल रोधीघरलाई म सम्मान गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई आज यो यहाँहरूको अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा धेरै धेरै सम्मान व्यक्त गर्दै हाम्रो चिन्जान अलि पहिला हुन सकेन
सीता बहिनीलाई त मैले पहिल्यैदेखि अब चिनेको र म बिहेमा पनि आएको थिएँ है म उहाँलाई चाहिँ यो ई नेपाल रोधी घरका सञ्चालकज्यूलाई म ज्वाइँसाप भन्न चाहन्छु हाम्रो बिहेको दिनमा पनि हामी गएका थियौँ हामी सबैजना साथीहरू मिलेर हरिसर पनि जानुभएको थियो अनि दुर्गा म्याडम हुनुहुन्थ्यो उहाँ पनि जानुभएको थियो हामी सबै गएका थियौँ र आज यहाँहरूको अझै उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्न चाहन्छु यो ई नेपाल रोधी घरको र धेरै धेरै आज हामीलाई समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद छ जेठान साहब बिहेमा भेटघाटपछि आज हाम्रो भेटघाट जुरेको छ बिहेमा बेहुलाको भेषमा पक्कै पनि म छुट्टै किसिमको संसारमा थिएँ र त्यो बेलाको माहौल र अहिलेको माहौल अलिकति परिस्थिति फरक पनि बन्न सक्छ अब हाम्रो भेटघाट निरन्तर बढिरहनेछ यहाँको पनि साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु नेपाल रोधी घर परिवार सँगै म छोटो मिठो कुराकानी हाम्रो सपना परिवार साली भन्ने होला अब मैले असाध्यै मिठो गीत गाउनु भयो आज नेपाल रोधी घरमा आएर र नेपाल रोधी घर हेरेर बसिरहनु नै हाम्रो तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद आदरणीय बिनाजुलाई यो अवसरको लागि अकस्मात यो गाउने अवसर जुर्यो प्यारी दिदी सीता श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बोलाइ बोलाइ गाउने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आदरणीय बिनाजु अनि दिदीको लागि र यो ई नेपाल दोहोरीका जति पनि टिम हुनुहुन्छ उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद ल धेरै धेरै धन्यवाद छ यहाँलाई पनि यहाँको पनि साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ मेरो ससुराली टिम नै आज आउनुभएको छ यसर्थमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक आदरणीय कलाकारज्यूहरू छ्याङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ सञ्जीव खनाल रेकर्डिङ आरएम सङ्गीत भान्जा मेकअप पार्टी श्याम मल्ल भान्सामा अनिश मगर सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस् नमस्कार बाउ पनि बढेछ तानसेनको मिनीबास तानसेनको मिनीबास जालमा बसी बोलाउने खोनी लाई हाल्यो मोहनी जवानी चढेछ जानसँगै बाउ पनि बढेछ तानसेनको मिनीबास तानसेनको Hi.
पहिला थियो नि साधिया राम्री मान्छे सबैको अधिया तानसिनको मिनीबस तानसिनको मिनीबस जालमा बसी बोलाउने को नि लाइहाल्यो मोहनी थियो नि साधिया राम्री मान्छे सबैको अधिया तानसिनको मिनीबस तानसिनको तानसिनको मिनी बस तानसिनको मिनी